प्रिय दर्शकवृन्द नमस्कार। केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौं। समाचार विस्तारमा जानभन्दा अघि आउनेछ आजका प्रमुख समाचारहरू एकचोटि। गोर्खा जातिको मुद्दा र माटोको विषय लिएर गोर्खा नेसनलिस्ट नामक संस्थाको गरियो गठन। दार्जिलिङ नगरपालिका चुनावमा भाजपालाई दार्जिलिङका जनताले सबक सिकाएको बिपी बजगाईको भनाई। भारतीय गोर्खा प्रजातान्त्रिक श्रमिक संगठनको सभा सम्पन्न। मालिक पक्षले आफूहरूलाई डिटिएमा बोलाएर सम्झौता गर्नुपर्ने जेबी तामाङको भनाई। लोअर सालेमुखका 25 परिवार तृणमूल कङ्ग्रेसमा सामेल। कथाकार देव भण्डारीकृत बाबा र माटो नामक कथा सङ्ग्रहको गरियो विमोचन। अनि कालेबुङ अप्पर सालेमुख निवासी विगत दीर्घकालदेखि बाटोको समस्यामा। गोर्खा नेसनलिस्ट नामक एक संस्था गठन गरिएको जानकारी दिँदै यसका सभापति माइकल कालीकोटेले आफूहरू गोर्खा जाति र गोर्खाहरूको माटोको सुरक्षा हेतु अघि आएको बताएका छन्। उनको साथमा संस्थाका मूल सचिव हर्क सिलालको पनि उपस्थिति रहेको थियो। यो समयको माग अनुसार समयको परिस्थिति र वर्तमान अहिले जुन प्रकारको उताउ चढाउ भइरहेको छ र हाम्रो यहाँ सर्वसाधारण विशेष गरी हाम्रो गोर्खा कम्युनिटीमा जुन अन्योलता छ र त्यसलाई अलिकति स्पष्ट गर्नका लागि र सामाजिक तौरले एउटा राजनीतिक तौरले हामी समाजमा मानिसहरूमा विशेष व्यक्तिहरूमा यो सचेतना जगाउनका निम्ति हामीले यो सबै परिस्थितिलाई हेरेर बुझेर हामीले गैर राजनीतिक सङ्गठन गठन गर्नु कर लाग्यो र हामीले सङ्गठनको नाम गोर्खा नेसनलिस्ट राखेका छौँ। र यसमा गोर्खा नेसनलिस्ट राख्नुको कारण के छ भने विशेष गरी हामी गोर्खा जातिले देशप्रतिको योगदान बलिदान साथै नेसनल इन्टिग्रेसनमा के कति भूमिका निभाएको थियो छ र निभाउने छ। त्यो सँगसँगै हाम्रो यो जुन चाहिँ टुङ्गो नलागेको हाम्रो यो जुन चाहिँ थलो छ, यो हाम्रो जुन माटो छ, त्यो माटोलाई पनि एउटा संवैधानिक तौर तरिकाले एउटा सुरक्षित हुनुपर्छ भन्ने त्यही हेतुले साथसाथै यसमा नेसनल इन्टिग्रेसनको कुरा त छँदैछ है। जबसम्म अब हाम्रो यो माटोको सुरक्षा हुँदैन है तबसम्म नेसनल इन्टिग्रेसन पूर्ण भएको जस्तो हामी महसुस गर्दैनौँ। र त्यसले गर्दाखेरि यहाँ के छ भने त्यो नेसनल इन्टिग्रेसनको कुरो आयो। यहाँ तपाईँको धेरै प्रकारका कुरोहरू छ। भारतभरि छरेर बसेका गोर्खाहरू भन्छन्, हाम्रो सन्तान भन्छन्, यो विषयहरूमा छ। हामीलाई सरकारले भारत सरकारले लिङ्ग्विस्टिक माइनोरिटीको दर्जा दिनुपर्ने कुराहरू छ यसमा है। त्यो डिमान्डको कुरोहरू छ। साथसाथै यहाँ अब हाम्रो बेसिक कुरोहरू पनि छ है, कन्स्टिट्युसनल कुरोहरू पनि छ है। संवैधानिक कुरोहरू सठिक रूपले यहाँ लागू भएको छ जस्तो हामीलाई लाग्दैन है, किनभने यहाँ धेरै प्रकारको लुपहोल्सहरू छ र म कुनै पनि राजनीतिक पार्टीको नाम लिन चाहदिनँ। तर उहाँहरूको सबैको आफ्नो आफ्नो एउटा सीमा क्षेत्रभित्र बसेर काम गरेकोले गर्दाखेरि यहाँ कति कुरोहरू छोडेर गएको छ। त्यो छोडेकोले गर्दाखेरि अब हामीले त्यो कति कुरोहरू सामाजिक तौरमा एउटा राजनीतिक तौरमा नभए सामाजिक तौरमा समाजभित्र पसेर हामीले यो काम गर्ने अठोट गरेका छौँ र सरकार समक्ष ध्यान आकर्षण गराउन चाहन्छौँ। र त्यसै कारण हामीले यो गोर्खा नेसनलिस्ट एउटा सङ्गठन गठन गरेको हो। खास चाहिँ तपाईँहरूको फोकस चाहिँ केमा छ, कुन फिल्डलाई? हामीले चाहिँ हाम्रो चाहिँ के फोकस छ भने तपाईँको हेर्नुहोस्, यसमा माटो बाँचे जाति बाँच्छ। जब माटो नै छ भने जाति चाहिँ कहाँ चाहिँ बस्ने? हेर्नुहोस् आजको दिनमा हामी डेमोग्राफिक चेन्जेस धेरै आइसक्यो है। यो एउटा कम्युनल भएको कतिले यो शब्दहरूमा सायद महसुस हुन्छ होला, तर हामीलाई बाध्य भएर कर लागिरहेको छ यो कुरा हामीलाई गर्नु र भन्नुको लागि। किन एक समयमा सिलगढी हेर्नुहोस्, सिलगढी हाम्रो किपट भन्थ्यो होइन, तर खै त आजको दिनमा आज त्यहाँ हामीले के पोलिसी बनाउन सक्छौँ? सक्दैनौँ नि त। हाम्रो त्यहाँ कल्चरल उन्नति कति भयो होइन, सामाजिक उन्नति कति भयो? कुनै चाडबाड मनाउँदा मात्रै त्यो सबै कुरा हाम्रो संरक्षण हुन्छ भन्ने छैन नि त। हाम्रो पोलिसी मेकिङ हुनु पऱ्यो त्यो कुरोको लागि। आज पोलिसी मेकिङ गर्ने हाम्रो जग्गै छैन त्यो जग्गामा। भोलिको दिनमा त्यो कुरो यहाँ पनि हुनसक्छ। हेर्नुहोस् आज कल्चरल, इकोनोमी, सोसल जति पनि छ हाम्रो होइन, अगाडि बढ्छ भने हाम्रो माटो र माटोको टुङ्गो हुनु पऱ्यो। यो मात्रै होइन, हामीले अन्य जातिलाई मतलब उहाँहरूलाई चाहिँ अब हामीले चाहिँ नकाट्ने भन्ने होइन
है उहाँहरूलाई हामी साथमा लिन्छौँ, साथमा लिएर चल्छौँ। तर हामी गोर्खा चाहिँ यहाँ चाहिँ माइनोरिटीमा छौँ। हेर्नुहोस्, हामी माइनोरिटीमा छौँ, भारतवर्षभरि हामी माइनोरिटीमा छौँ। त्यसै कारणले गर्दाखेरि हाम्रो यो सबै कुरोलाई संरक्षण हुनुपर्छ र एक नम्बर कुरो हाम्रो माटो संरक्षण हुनुपर्छ। त्यो चाहिँ अब कसरी हुन्छ? अब माटोकै संरक्षणको लागि भनेर लगभग 40 वर्षदेखि आन्दोलन गर्यो, तर आन्दोलन एकदमै बेटुङ्गो भयो होइन। कतिवटा पिँढीहरू यो आन्दोलनमा मुछिएर गयो, तर यो भएन। अब के तपाईँहरूको चाहिँ के छ समाज? हजुर, त्यो एक्सपेरिमेन्ट जति जसले पनि त्यो एक्सपेरिमेन्टहरू गर्यो, त्यो एक्सपेरिमेन्टमा सबै कुरो टुङ्गो लागेन है। त्यसले गर्दाखेरि नै अब हामीले एउटा सामाजिक तौरमा एउटा सोसल रिभाइभल है त्यसरी हामी अगाडि बढेर लिएर जाँदैछौँ। किनभने मान्छेलाई के भएको छ नि, हाम्रो मान्छेहरूलाई एउटा अलिकति तपाईँको भनौँ भने अलिकति विश्वास हराएको जस्तो है। यहाँ चाहिँ के छ भने तपाईँको मैले के देखेँ भने, हेर्नुहोस् मेरो एक्सपिरियन्सले के देखेँ भने, यहाँ चाहिँ इलेक्ट्रोल पोलिटिक्स एउटा पावर पोलिटिक्स, कसरी सत्तामा आउँ र राज गरौँ, राज गरेपछि एउटा त्यो सीमित क्षेत्रमा र सीमित कुरामाथि मात्रै एउटा फोकस हुन्छ र कसैले त्यहाँबाट डाँडो पनि चलाउँदै गरेको हुन्छ। त्यो चाहिँ नहोस् भनेर हामीले जराइबाट ग्रासरुटबाट र सामाजिक तौरले नै सचेतना जगाउने चाहिँ हाम्रो प्रयास हो यो। र अहिलेसम्म पनि सरकारले आधिकारिक रूपमा त्यो इपिजीले सब्मिट गरेको जुन रिपोर्ट छ अहिलेसम्म खुलासा गर्नुभएको छैन। र त्यसमा धारा 7, 8 र 10 को कुरो छ जो चाहिँ गोर्खाहरूमाथि है, हाम्रो यहाँको बसोबास गर्ने भारतीय गोर्खाहरूमाथि डाइरेक्टली इन्डाइरेक्टली टच हुन्छ। र त्यो क्लजेसहरूलाई यहाँको मान्छेलाई, हाम्रो मान्छेलाई सताइरहेको छ त्यो कुरोले। किनभने सन्धि हो, सन्धि पछि गएर बौरी उठ्नु सक्छ। आज नेपालमा ग्रेटर नेपालको कुरो आउँछ है। हेर्नुहोस्, उहाँहरू चुप लागेर सायद बस्छ जस्तो लाग्दैन, किन सन्धिको कुरो हो, यो ट्रिटिजको कुरो, इन्टरनेसनल कुरो हो। तर पनि हामी यहाँ बसोबास गर्ने मान्छे जो छ हामी गोर्खाहरू, यो हामी चाहिँ टुङ्गो लागेको हुनु पऱ्यो नि त। यो सबै सन्धिहरूबाट हामी मुक्त हुनु पऱ्यो नि त, मुक्ति पाउनु पऱ्यो नि त। क्लज 7ले हेर्नुहोस् सताइरहेको छ। क्लज 7ले गर्दा 86मा धेरै भीषण यो भयो है। त्यसोले गर्दाखेरि यो त तपाईँले भने जस्तो 86 देखिको कुरा हो अनि यो त इन्टरनेसनल म्याटरको कुरा हो। तर अब हामी जस्तो अघि तपाईँले नै भन्नुभयो, हामी जस्तो माइनोरिटीले 1% हामी छौँ होइन देशमा, 1%ले इन्टरनेसनल कुरा गरेर अब त्यो त असम्भव नै देखिन्छ होइन। तर अब फेरि यो म्याटरसँग तपाईँले जुन कुरा गर्नुहुँदैछ, डेमोग्राफीको कुरा गर्नुहुँदैछ, जुन यो ठाउँको कुरा गर्नुहुँदैछ, यसको त कनेक्सन साह्रै मिल्छ जस्तो लागेन नि त मलाई। होइन, तपाईँको कस्तो छ भने जस्तो इपिजीको रिपोर्ट छ, इपिजीको रिपोर्टले चाहिँ हामी यहाँ बस्नेहरूलाई चाहिँ होइन के कस्तो रिकमेन्डेसन या फाइदा एडभान्टेज डिसएडभान्टेज के छ, सरकारको पोलिसी के छ, नीति के छ होइन, त्यो नीति त स्पेल आउट गर्नु पऱ्यो नि त। किन डाइरेक्टली इन्डाइरेक्टली हामी भूभागसँग हामीसँग कनेक्सन हुन्छ। हेर्नुहोस्, आज हामी सबैजना राजनीतिक प्राणी नै हो, तर हामीले काम गर्दा बेग्लै तौरतडी गरेर काम गर्छौँ है। तर यो त पोलिटिकल इस्यु हो नि होइन, पोलिटिकल इस्यु हो यो सबै कुरा, पोलिटिकल कुरा हो। अनि एउटा तपाईँलाई थाहै छ होला, सुभाष घिमिरेले जब यो विषयमा लिएर, यो भूभागको विषयमा लिएर जब सुप्रिम कोर्टमा केस गरे, सुप्रिम कोर्टले यो पोलिटिकल म्याटर हो भनेर यसको मतलब क्या सुनवाई गरेको छ होइन। अनि एउटा नन पोलिटिकल संस्थाले यो म्याटरलाई कसरी कहाँसम्म पुर्याउन सक्ला? होइन, हामी हेर्नुहोस् यो कस्तो छ भने तपाईँको अहिले मैले भने इलेक्ट्रोल पोलिटिक्सले गर्दाखेरि यहाँ सबै कुरो मान्छेको यो जुन चाहिँ मानसपटबाट सबै कुरो हराएर गएको छ हेर्नुहोस्। र हामी सामाजिक लेभलबाट हामी चाहिँ काम गर्छौँ, सामाजिक लेभलमा संस्थालाई हामी भन्छौँ, बुझाउँछौँ, विशेष व्यक्ति विशेषहरूलाई हामी भन्छौँ, बुझाउँछौँ। हेर्नुहोस्, किनभने यहाँ इलेक्ट्रोल पोलिटिक्सले गर्दा, भोटको राजनीतिले गर्दाखेरि सबै कुरो यहाँ भुलेर गयो नि त। हाम्रो यहाँको जेनेरेसन अलिकति जेनेरेसनले यो कुरोहरूलाई केलाउनु तुल्याउनु सकेको छैन र अरूपट्टि फोकस गयो होइन। तपाईँहरूले कुनै चुनावहरू लड्ने त्यस्तो चाहिँ हामी चुनावहरू लड्दैनौँ, तर हामी चुनाव विषय लिएर हामी किनभने हाम्रो पनि त्यहाँ अब एज अ डेमोक्रेटिक कन्ट्री हाम्रो पनि एउटा मत हुन्छ र त्यो मतको अनुसार हामीले पनि अब डिसिसन दिन सक्छौँ नि त्यसमा, त्यो कुरोहरू छ। हजुर, र यो अब तपाईँहरूले जुन काम गर्नुहुन्छ नि, यो जुन संस्था गोर्खा नेसनलिस्ट जुन छ, यसमा चाहिँ अहिले फिलहालको लागि कति मेम्बर छ, यसको संविधान छ कि छैन, यो रेजिस्ट्रेसन गर्छ गर्दैन, के छ यसको? होइन, हाम्रो अहिले 17 जना एक्जिक्युटिभ मेम्बर छ, साथै अरू थुप्रै मेम्बर्सहरू पनि हुनुहुन्छ, चारैपट्टिबाट चारै दिशामा छ। र विशेष गरी पद त हामीले पेपरमा आइहालेको छ कुन कुन पदमा छ भनेर है। र हामीले यो रेजिस्ट्रेसन गर्छौँ, हामी यसमा रेजिस्ट्रेसन गर्दैन गर्छौँ र संविधान पनि हाम्रो बनिएको छ, बनिन्छ है। त्यसो भने तपाईँहरूको फिल्ड कहाँ हुन्छ? जस्तो तपाईँले अघि कुरा गर्नुभयो, भारतीय गोर्खा कुरा गर्नुभयो होइन, गोर्खाहरू बस्छ। अनि यो जुन चाहिँ चिनारी अस्तित्वको कुराहरू छ, यो त देशभरि गोर्खाहरूले खपिरहेको छ। तपाईँहरूले काम चाहिँ कहाँ गर्नुहुन्छ? यो पहाडलाई लिएर होइन, हामी काम चाहिँ यो चारैपट्टि गर्छौँ। किनभने हेर्नुहोस्, अहिले सञ्चार माध्यम छ,
अहिले इलेक्ट्रोनिक मिडिया छ, सोसियल मिडिया होइन, यो सबै कुरो छ। यो माध्यमबाट हामी धेरै प्रकारले हामी यो कुरोलाई हामी जागरुक गराउन सक्छौँ, फैलाउन सक्छौँ र विशेष गरी हेडक्वार्टर कालिम्पोङमै हुन्छ है, कालिम्पोङमा हुन्छ र हामी यी बेस बनाएर हामी यो काम गर्दैछौँ। चुनाव छेक आउँदैछ होइन, विशेष गरी नगरपालिका चुनाव, अनि त्यो सँगसँगै अब पञ्चायत जिटिएम गर्ने भन्दैछ। चुनावको छेक पारेर आएको संस्थालाई शङ्कालु नजरले त हेर्छ, इलेक्सनमा यसले के अब होइन त्यस्तो त केही छैन होला। त्यस्तो केही पनि छैन। त्यसो हामीले अहिले चुनाव विषयमा अहिले फिलहाल भन्नु केही पनि छैन। हजुर है, तर यति हो संवैधानिक अब संविधानको कुरोहरू जुन छ, लेखाजोखा भएको संविधानमा भएको कुरो चाहिँ जनताले प्रयोग गर्नु पाउनु पर्यो र सक्नु पर्यो है, त्यो कुरो एउटा कुरो। अर्को विशेष कुरो के भन्न चाहन्छ भने हाम्रो मेन यो सङ्गठनको एउटा उद्देश्य छ, यहाँ जुन हाम्रो माटो छ हेर्नुहोस्, यो माटो चाहिँ हामीले संरक्षण गरेर राख्नु पर्यो नि त, किनभने भोलिको दिनमा हामी यस्तो छ कि अब हामीले चाहिँ यो कुरो त्यही त हामी सङ्घ संस्थामा हामी जाँदैछौँ, उहाँलाई पत्रचार गर्दैछौँ, उहाँलाई सचेतना गर्दैछौँ। त्यही त जुन तपाईँले चिन्ता व्यक्त हजुर हामी होइन जेन्युन छ, त्यो चिन्ता एकदम जेन्युन छ, तर यसको समाधान तपाईँहरूले केही निकाल्नु भएको छ जो चाहिँ जनतालाई बताउन चाहनुहुन्छ? हामी यो पछि गएर बताउँछौँ। अब सबै कुरो अहिले चाहिँ खुलासा गरिहाल्नु मिल्दैन, किनभने हामीले सिन्सियरली कुनै काम गर्दाखेरि चाहिँ बाधाहरू आउँछ है, र त्यो बाधालाई पनि त्यो हामी तोडेर चाहिँ काम गर्ने चाहिँ हामी एकदम, किनभने यो हाम्रो पनि एक्सपिरियन्स हो, पास्ट एक्सपिरियन्सले चाहिँ अब हामी फ्युचर बनाउँछ भने हाम्रो चाहिँ अटुट। खरसाङका भाजपा विधायक बिपी बजगाईले पत्रकार सम्मेलनमा दार्जिलिङ नगरपालिका चुनावमा भाजपालाई दार्जिलिङका जनताले सबक सिकाएको हो भनी बताएका छन्। यसका साथै बजगाईले जनताले अजय एडवर्ड्सलाई दिएको मत राज्य सरकारको निम्ति होइन, जातीय मुद्दाको निम्ति हो। एडवर्ड्सले जातीय मुद्दालाई शिरमा राखेर हिँड्नु सक्नुपर्छ भनी अपिल पनि गरेका छन्। म खरसाङको विधायक भएर अन्य क्षेत्रमा गएर मैले अन्य क्षेत्रको निम्ति दखल दिएको छुइनँ, कहाँ कति उठ्नुपर्छ, कति पाउनुपर्छ, कति उठ्नु हुँदैन भन्ने। खरसाङमा म अरूलाई दखल दिन दिन्न, कसैलाई पनि। हजुर हजुर, अनि यो तपाईँलाई यो सँगसँगै म एउटा कुरा पनि भनिहाल्न मन लाग्यो है, दार्जिलिङमा यो जुन चाहिँ जित भयो नि, नयाँ पार्टी अजय एडवर्ड्सज्यूको हाम्रो पार्टी र जुन हाम्रो हार भयो, हाम्रो इन द सेन्स तमाम अरूको पनि हार भयो है, भाजपादेखि लिएर अन्य राजनीतिक दलहरू, यो परिणामलाई लिएर मैले चाहिँ एउटा कुरा बोध गरेँ, म यो भन्न चाहन्छु। त्यो चाहिँ के हो भने दार्जिलिङको जनताले यो पालि प्रमाणित गरेका छन् कि उनीहरूले ढाँट छल फरेक भन्ने कुरा मन पराउँदैन, एक पहिलो कुरो। दोस्रो कुरो, राज्य सत्तासँग टाँसिएका मान्छेहरूलाई नि मन पराउँदैनन् भन्ने कुरा प्रमाणित गरे। यदि राज्य सत्तासँग टाँसिएकोलाई मन पराउँथे भनेदेखि त टिएमसीले 10मा 10 जितेको हुन्थ्यो होइन। यहाँ विमल गुरुङज्यूको टिम पनि अब अहिले मिलेरै लडिरहेको छ, अनित थापाज्यूको टिम पनि मिलेरै लडिरहेको, उनीहरूले नि जितेका हुन्थे। उनीहरूले हार्नु भनेको जातीय अस्मितालाई उहाँहरूले चोट पुर्याएको बदला जनताले लिएको हो। अनि अजय एडवर्ड्सज्यूलाई जिताउनु भनेको चाहिँ अहिलेसम्म उहाँलाई स्पष्ट रूपमा एकदम त्यो स्वच्छ स्वतन्त्र देखिएकोले गर्दाखेरि उहाँलाई भोट दिएको। अनि भाजपा हार्नु भनेको चाहिँ आश्वासन दियो तर काम गर्ने दिशामा चाहिँ अलिकति ढिलाइ भइरहेको हुनाले गर्दाखेरि भाजपालाई जनताले सबक सिकाएको हामीलाई होइन, यो कुरालाई स्वीकार गर्नुपर्छ, सबक सिकाएको। त्यसले गर्दाखेरि जुन चाहिँ 53% जनताले मत दिए, यी 53%ले एकदमै पूर्ण विवेकसँग मत दिएका हुन् र यो मतलाई जसले मत पाएर जितेका छन् उहाँले पनि शिरमा राखेर हिँड्न सक्नुपर्छ। म अजय एडवर्ड्सज्यूलाई म आग्रह गर्छु, किनभने उहाँलाई दिएको मत राज्य सरकारको लागि होइन। त्यसले गर्दा अजय एडवर्ड्सज्यूले पनि जातीय मुद्दालाई, हाम्रो मुद्दालाई चाहिँ बोकेर हिँडिदिनु भयो भने, किन जनताले यत्रो मतले जिताउनुको कारण जातीय मुद्दाको विरुद्धमा र विकासको लागि जान्थे भने त टिएमसीले भोट पाइहाल्थ्यो नि त होइन।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा श्रमिक सङ्गठनको बैठक पार्टी कार्यालयमा सम्पन्न भएको छ। उक्त बैठकमा शुक्रबार सिलिगुडीमा मालिक पक्षद्वारा दिएको बयानको असन्तुष्टि जनाइएको छ भने श्रमिकहरूको न्यूनतम हाजिराको कुरा गरेको पनि 8 वर्ष भइसक्दा पनि श्रमिकहरूले न्याय नपाएको भनी श्रमिक सङ्गठन नेता जेबी तामाङले बताएका छन्। यसका साथै मालिक पक्षले आउँदो 1 प्लस अघि नै आफूहरूलाई डिटेमा बोलाएर सम्झौता गर्नुपर्ने तामाङले बताउँदै यसो नगरिएको खण्डमा आफूहरू सडकमा उत्रेर विरोधको आन्दोलनमा अघि आउने चेतावनी समेत दिएका छन्। यति साह्रो तानासाही गर्नु खोज्दैछ मालिकहरूले, एउटा श्रमिकले आज घर बनाउनु नपाउनु, यहाँदेखि उच्छेद गरेर हामीलाई यो जग्गाबाट जग्गा छोड्नुपर्छ भने तपाईँले हिजो अस्ति मात्रै कालिम्पोङमा देख्नुभयो त। र त्यो कारणले गर्दामा म सम्पूर्ण ट्रेड युनियनलाई पनि एउटा आह्वान गर्छु, जति पनि हाम्रो दार्जिलिङमा जति पनि चिया बगान 87वटा चिया बगान छन्, त्यस्तै प्रकारले तराई र डुवर्स सबैलाई हामी आह्वान गर्छौँ यहाँबाट कि अब मालिकले रोज नेगोसिएसन गरेर बढाउँदैन भने हामी पनि हाम्रो समय आएको छ। अब हाम्रो समय यही हो, मार्च सकिसकेपछि अप्रिल लाग्छ, अप्रिलदेखि नयाँ बजेट सुरु हुन्छ टी गार्डन भने यो बोनसको कुरा पनि हामीले अप्रिल महिनामा सुरु गर्नुपर्छ साथीहरू। अब सबै मिलेर हामीले र यो 1 प्लस सुरु हुँदैछ, यो 1 प्लस सुरु हुनुभन्दा अगाडि नै हामीले मालिकहरूले हामीलाई डिटेमा बोलाउनुपर्छ र डिटेमा बोलाएर मालिकहरूसँग हामीलाई कतिवटा कुरामा सम्झौता गराएको हुनुपर्छ। यदि गर्दैन भने हामी अब सडकमा उत्रिन्छौँ, सडकमा उत्रिएर कहाँसम्म हामी विरोध गर्नुपर्छ हामी गरेको हुन्छौँ। लोअर सालेम्बोङका 25 परिवार तृणमूल काङ्ग्रेसमा सामेल भएको छ। कार्यक्रममा सामेल हुनेहरूलाई कालेबुङ जिल्ला संयोजक सुमन गुरुङ लगायत अन्य नेतृत्वहरूको उपस्थितिमा दलीय झण्डा प्रदान गरिएको थियो। यसैबीच हाल विभिन्न स्थानमा मानिसहरू टिएमसीमा सामेल भइरहेको बताउँदै संयोजक सुमन गुरुङले आगामी कालेबुङ नगरपालिका चुनावमा पार्टीले बोर्ड गठन गर्ने दाबी पनि गरेका छन् र राज्य सरकारसँग नै मिलेर हामी काम गर्नुपर्छ भनेर मैले अघि भर्खर पनि भने कि अनेकौँ जग्गाबाट हामीलाई फोन कलहरू र भेट्ने कामहरू भइरहेको छ र उहाँले इच्छा जाहेर गर्नुहुँदैछ कि हामी पनि टिएमसीमा आउँछौँ र योपालि मलाई पूर्ण विश्वास छ कि टिएमसीको योपालि हामी भोट गठन गर्नेछौँ कालिम्पोङमा। कथाकार देव भण्डारी कृत कथा सङ्ग्रह बाबा र माटोको गोर्खा दुःख निवारक सम्मेलन भवन कालेबुङमा विमोचन गरिएको छ। कथाकार देव भण्डारीकृत कथा सङ्ग्रह बाबा र माटो एक कार्यक्रमबीच गोर्खा दुःख निवारक सम्मेलन भवनमा विमोचन गरिएको छ। कार्यक्रममा नियन्त्रकार सलन कार्थोक, समालोचक नवीन पौडेल, नेपाली साहित्य अध्ययन समितिका मूल सचिव बिबी शर्मा, कवि तथा देव भण्डारीका भाइ डाक्टर राजेन्द्र भण्डारी, कथाकार प्रदीप गुरुङ लगायत अन्य साहित्य अनुरागीहरूको उपस्थिति रहेको थियो। टिका भाइद्वारा सञ्चालित कार्यक्रममा देव भण्डारीका कथा विषय डिबी मगरले वार्ता प्रस्तुत गरेका थिए। यसरी नै अतिथिहरूको बाहुलीबाट कथाकार देव भण्डारीद्वारा रचित कथा सङ्ग्रह बाबा र माटोको विधिवत रूपमा विमोचन गरिएको हो। कथाकारको जीवनी साथै साहित्यिक योगदान विषय प्राध्यापक नवीन पौडेलद्वारा वार्ता प्रस्तुत गरिएको थियो। कार्यक्रममा अतिथि सलन कार्थक, कथाकार देव भण्डारी आदिले कार्यक्रमलाई सम्बोधन गरेका थिए भने उपस्थित अतिथिहरूले कथाकारलाई बधाई एवं शुभकामना व्यक्त गरेका थिए। यसरी नै नवोदित कवयित्री सुधा सुमनले देव भण्डारीद्वारा रचित कथा वाचन गरेकी थिइन्। ग्राफिक प्रिन्टर्स सिलिगुडीद्वारा मुद्रित उक्त सङ्ग्रह शताब्दी प्रकाशन कालेबुङद्वारा प्रकाशित गरिएको हो। कालेबुङका अप्पर सालेम्बोङवासी विगत दीर्घकालदेखि बाटोको समस्याले पिरोलिरहेका छन्। सम्बन्धित निकाय समक्ष क्षेत्रवासी बाटो मर्मतीको माग लिएर अघि आएका छन्। कालेबुङ सहरदेखि 3 किलोमिटर टाढा अवस्थित सालेम्बोङवासी लगभग 22-23 वर्षदेखि बाटोको समस्याले पिरोलिरहेका हुन्। क्षेत्रको 16 नम्बर वार्ड अन्तर्गत बम चर्चदेखि सालेम्बोङसम्म पुग्ने बाटोको मर्मतीको माग लिएर उनीहरू अघि आएका छन्। नगरपालिका अनि ग्राम पञ्चायत दुवै विभाग अन्तर्गत रहे तापनि सालेम्बोङ दुवै विभागको आँखादेखि भने ओझेलमा परेको वर्षौँ भयो। गाउँमा विकास पुग्नलाई पहिले बाटो सठिक हुनुपर्छ, अनि त त्यही बाटो हुँदै विभिन्न सरकारी योजनाहरू पनि गाउँ पस्छ। तर कालेबुङ सहर नजिकै रहेको अप्पर सालेम्बोङ
पुग्ने लगभग आधा किलोमिटर बाटो अति नै जीर्ण बनेको कारण सरकारी योजनाहरूको त के कुरा, बिरामी बोक्न जाने एम्बुलेन्स पनि पुग्न नसकिरहेको गुनासो सालेम्बोङवासीको छ। अनि यो हाम्रो चाहिँ सालेम्बोङ हो। यो तीनवटा मध्ये हाम्रो सालेम्बोङ चाहिँ एकदमै पछौटे भएको छ। बाटो घाटो, आते जाते, अनि यहाँको मान्छेहरूको जस्तो एक प्रकारले कति त्यहाँतिर चाहिँ इभन बाटोमा बिजुलीको लाइन पनि पुगेको छ नि। 21औं शताब्दीमा अरे ऊ परसम्म पुगेको छ, माथिल्लो उसमा छ कि। तर हाम्रो चाहिँ एक प्रकारले त्यो एउटा कुरा छँदैछ। तर यो हाम्रो बाटोको अवस्था साँच्चै नै एकदमै बेठिक छ। अब रोगी बिरामी पर्यो भने होइन, कहिलेकाहीँ इमर्जेन्सी पर्यो भने बिरामीमा ल्याउनु लैजानु पनि एकदम गाह्रो छ। अनि अब एउटा कुरो चाहिँ के भनेदेखिलाई त्यस कारणले गर्दा बाटोहरू फुटेको छ, बाटोहरू पहिरो गएको छ, त्यसलाई फेरि पुनर्निर्माण गर्नुपर्छ। यो 2000 सालमा यो बाटो एक प्रकारले निर्माण गरेको थियो। तर गएको 23 वर्ष 22 वर्षदेखि यो बाटोको अवस्था जस्तो छ त्योभन्दा पनि धेरै बिग्रिएर गएको छ। त्यो एउटा कुरा 20-22 अगाडि यो जुन निर्माण भएपछि त्यहाँदेखि अहिलेसम्म कहीँ पनि रिपेयरिङ भएको छैन, कसैले छोएको पनि छैन त्यो चाहिँ। अनि हामी एउटा कुरो चाहिँ के भनेदेखिलाई यहाँ हाम्रो चर्च छ, बम चर्च। अनि यो बम चर्चमा चाहिँ प्राय मान्छेहरू आते जाति गर्छन् होइन। अनि यो बम चर्चको यहीँनिर नै के भएको छ भने पहिरो गएको छ। कुनै पनि बेला यो अवरोध हुन सक्ने छ। त्यस कारणले गर्दा पहिरो ठुलो पहिरो छ, त्यो पनि एउटा हामी अपिल गर्दछौँ सम्बन्धित निकायहरूलाई कि यो पनि हेरिदिनु भने एकदमै राम्रो हुनेछ। अनि अर्को कुरो चाहिँ हाम्रो यहाँ विशेष गरिकन धेरै छोराछोरीहरू स्कुल जानेहरू गर्छन्। अब बर्खा आउन लागेको छ, बाटोघाटोको यो अवस्था हो भने त उनीहरूले स्कुल जान पनि गाह्रो पर्छ है। अघि मैले रोगी बिरामी कुरा गरिहालेँ, त्यति मात्र होइन, कहिलेकाहीँ अब गाह्रो अप्ठ्यारो हुन्छ, सबै प्रकारको गाह्रो अप्ठ्यारो, त्यस्तो समाधान गर्नु पनि गाह्रो नै छ। यस कारण हाम्रो भन्नुको उद्देश्य चाहिँ के छ, कमसेकम बाटो त एउटा के भनौँ विकासको एउटा पहिलो एउटा पाइला नै हो। यसको यो बाटो चाहिँ अलिकति निर्माण गरिदिने, पुनर्निर्माण सम्बन्धी निकाले गरिदिए हामी एकदमै आभार व्यक्त गर्नेछौँ। एक समयको घोडा कुद्ने बाटो यो 21औं शताब्दीमा कार्पेटिङ हुनुपर्नेमा उल्टै घोडे युगतिर नै पछि सरिरहेको अवस्थामा रहेको मानिसहरू गुनासो पोख्छन्। बाटो माझतिर 16 नम्बर वार्ड पर्छ अनि बाटो मुनतिर भने ग्राम पञ्चायत पर्छ। 167 बुथ नम्बर भएको यस गाउँमा कुल 1200 भन्दा अधिक मतदाताहरू छन्। प्रत्येक 5 वर्षमा भोट माग्न नेताहरू आउँछन्। भोट जितेर कोही विधायक, कोही सांसद त कोही नगर पार्षदसम्म बनिसके। तर भोट अघिका आश्वासन साकार रूप लिएर भने भोटपछि कहिले नफर्किएको गुनासो पनि मानिसहरू अघि राख्छन्। अनि विशेष हामीलाई बिमारीमा एकदमै साह्रो पर्छ। बिमारीको दिनमा हामीलाई बर्खाको टाइममा यो बाटो गाडी नै कुद्दैन। अहिले त दुःखसुख एक्सपिरियन्स ड्राइभरहरूले कुदाउने गर्छ, तर बर्खाको टाइममा यो बाटो गाडी नै कुद्दैन। त्यसलाई हामीले बिमारीमा सायद कालिम्पोङ क्षेत्रमा यो 3 किलोमिटर वरिपरि कसैले स्टेसनमा बोक्दैन होला, तर हाम्रो गाउँकोले अहिले पनि स्टेचर छोड्नु परेको छैन। स्टेचर बोकेर गाउँबाट हामीले स्टेचर बोकेर बिमारी बोकेर ल्याउने गर्छ। विशेष अनि साह्रो पर्ने चाहिँ हाम्रो डेलिभरी पेसेन्ट जुन हाम्रो दिदी बहिनी भाउजूहरू हुन्छ, एकदमै साह्रो पर्छ। यो बाटोमा त हिँड्नै सक्दैन, हामीले एकदमै बोकेर ल्याउनु पर्छ। अनि अर्को समस्या विशेष स्कुलहरूमा अहिलेको जमानामा हेर्नुहोस्, नानीहरू सबै चाटाकचिटिक भएर स्कुल जाने मन गर्छ, तर हाम्रो बाटोमा यति साह्रो हिलो हुन्छ, बिचराहरू खाली खुट्टै चप्पलमा आएर जो हातमा जुत्ता बोकेर माथि खुट्टा धोएर स्कुल जान्छ। अनि म चाहिँ भन्न चाहन्छु कि 21औं शताब्दीमा चाहिँ यही हो, खालि डेभलपमेन्ट यही हो। डेभलपमेन्ट चाहिँ हामीलाई चाहिएको छ। डेभलपमेन्ट कहाँबाट हुन्छ भन्दा बाटो राम्रो होस्, बत्ती राम्रो होस्, त्यही चाहिँ हो भोलिको दिनमा डेभलपमेन्ट चाहिँ। अनि विशेष तपाईँलाई हिस्ट्री भन्न चाहँदा यो बाटोको चाहिँ, यो बाटो एउटा यस्तो सालेम्बोङको एउटा पुरानो बाटो हो। यो बाटो चाहिँ पहिला ब्रिटिसको टाइममा, ब्रिटिस भन्न मतलब मैकफार्लेन चर्चमा जुन मैकफार्लेन चर्चहरू बनाए ब्रिटिस आएर, एसएमआई स्कुल गर्ल्स है, त्यो टाइममा चाहिँ यो बाटोमा घोडागाडी कुद्थ्यो अरे। अनि यो 27 मेल यहाँबाट हाम्रो सालेम्बोङ ठुलो एरिया छ, यहाँ एउटा ठुलो समाज छ, त्यहाँबाट हाम्रो देउराली पुग्छ, कम्सी पुग्छ, एउटा लिङ्क रोड पनि छ। अनि त्यहाँबाट चाहिँ घोडागाडीमा रेली पारी भएर चालखोलबाट चाहिँ कालिम्पोङमा सामान सप्लाई घोडागाडीमा गर्थ्यो अरे। अनि अहिले हेर्नुहोस् अवस्था त्यस्तै छ, अब खनिदिएको छ तर रिपेयरिङ छैन। अनि विशेष
अनि विशेष सबैलाई म यो बिन्ती गर्दछु कि यो विभाग लिएर जति पनि डिपार्टमेन्टहरू छ डिपार्टमेन्ट हाम्रो साथै हाम्रो एडिएम म्याडम डिएम म्याडम उहाँहरूलाई सबैलाई बिन्ती एउटा गाउँले पक्षबाट हामी बिन्ती गर्दछौँ कि तपाईँहरूले एकपल्ट आएर चाहिँ प्लिज दया गरी हाम्रो बाटोमा सर्भे चाहिँ गरिदिनुहोस्। एकदमै दुःख लाग्दो घटना छ। हामी हिँड्नु सक्दैनौँ, यहाँनिर गाडी हिँड्नु एकदम दुविधा भइरहेको छ। किनभने दुःख सुख गरेर यहाँ बनाइदियो हाम्रो पब्लिक दाजुभाइहरूले, हाम्रो गाउँमा महिलाको दाजुहरूले सबैले बनाइदिएको छ। तर अब उहाँहरूले पनि नसक्ने भयो र हामी पनि गाडी कुदाउन जीर्ण अवस्थामा भएको छौँ होइन। जति सक्दो चाहिँ अब हामी के भन्छौँ भन्दाखेरि अब म चालक भएकोले गर्दाखेरि चाहिँ जति सक्दो राम्रो बनाइदिए हुन्छ भन्ने चाहिँ हामी आशा गर्छौँ। अब यो बाटो चाहिँ कसरी हुन्छ, अब छिटो बन्ने हुन्छ राम्रो हो हाम्रो लागि चाहिँ। कति वर्ष भयो समस्या झेल्दै आइरहेको? यो त भयो होला झन्डै 10 वर्ष जस्तो। 10 वर्ष? हजुर। तपाईँले समस्या झेलेको 10 वर्ष? हजुर। त्यहाँभन्दा अगाडिदेखि नै समस्या? अगाडि त बाटै थिएन, बरबोटमा राखेर आउनु पर्थ्यो। यो परसम्म बनिएको नि घिसिङको पालामा बनिएको। त्यहाँदेखि यता चाहिँ हाम्रो नेताहरूले चाहिँ केही पनि गरेको छैन। गाउँसम्म पुग्नलाई क्षेत्रवासीले आफ्नै परिश्रम अनि आर्थिक खर्चेर कहीँ पुल निर्माण गरे, कहीँ आधा बाटो समेत निर्माण गरेका छन्। त्यसयता आफूहरूबाट हुन नसक्ने ठानेर हार खाएका सालेम्बोङवासी आखिरमा सम्बन्धित निकाय अनि सरकार समक्ष गुहार लगाउन घरदेखि बाहिर निस्केका छन्। बाटोको समस्याले पिरोलिएका क्षेत्रवासीलाई पछिल्लो बर्खाले त झन्नै चोटमा गहिरो चोट दिने काम भएको छ। जताततै पहिरो गएको कारण कहीँ घर, कहीँ स्कुल, कहीँ स्वास्थ्य केन्द्र पहिरोसितै ढल्ने सङ्घारमा खडा भएको छ। आउँदो बर्खा अघि नै क्षेत्रलाई सुरक्षा प्रदान गरिदिनुपर्ने गाउँवासीले माग अघि राखेका छन्। अच्छा, हजुर, तपाईँ के गर्नुहुन्छ? हाम्रो हेल्थ सेन्टरको सिएचओ कम्युनिटी हेल्थ अफिसर। अच्छा, यहाँ त सम्पूर्ण यहाँको ग्रामवासीहरू होइन यहाँ यसरी उपचारको निम्ति आउँछन् होला। के कस्तो समस्या भइरहेको के हुन्छ यहाँ? केही छ यस्तो समस्याहरू कि केही छैन? हजुर, समस्या त छ नि, बाटोको बाटो त एकदमै अप्ठ्यारो छ हो यहाँनिर। अन्त यो रोडको अप्ठ्यारोको कारण अब हिउँदोमा त अलिअलि भए पनि गाडी आउँछ, विन्टरमा त, तर रेनी सिजनमा चाहिँ एकदमै गाडीहरू आउँदैन, आउनै मान्दैन पनि। प्लस त्यो हिलोले गर्दा गाडी चढ्दैन पनि परनिर हो। अन्त अब हाम्रो यहाँबाट एन्टिनेटल, विशेष एन्टिनेटल आमाहरूलाई चाहिँ रेफरहरू गर्नु पऱ्यो। अब हस्पिटलहरू यहाँबाट जानु पऱ्यो ओऱ्यो भने चाहिँ उयो हुन्छ, अप्ठ्यारो हुन्छ। अन्त मेडिसिन ल्याउनु पनि हामीलाई अप्ठ्यारो हुन्छ, साह्रो पर्छ। कुनै यस्तो पेसेन्टहरू आएहरू जसलाई तत्काल हस्पिटल रेफर गर्नु पर्यो होइन, यो केन्द्रमा जुन उपचार हुँदैन, लिएर जानु एकदमै कठिन। हजुर, इमिडिएटली अब भनेको बेलामा गाडी आउनु मान्दैन नि, त्यो बाटो अप्ठ्यारो छ, यो बाटो त आउँदैन हो यस्तोहरू भन्छ। मातृयानको गाडीहरू आउँछ यता? मातृयानको आउँछ, कठिन पर्छ, अप्ठ्यारो चाहिँ पर्छ। दर्शकबिन, अहिले हामी समक्ष यो बोम प्राथमिक पाठशालाका हेडमास्टर हामी समक्ष हुनुहुन्छ। मेरो नाम नवीन रिजाल। नवीन रिजाल छ। झन्डै 10 मिनट जस्तो हिँड्नुपर्छ तलबाट उकालो, र उँधोबाट पनि यहाँ लिङ्क भएको छैन। जबकि यो एउटा बुथ भयो, बुथको टाइममा पनि त्यो हेडलोड गरेर ल्याउनुपर्छ तलबाट है। अनि हेल्थ क्याम्प हुन्छ, हेल्थ क्याम्प गर्दाखेरि पनि बिचराहरूले सरसामानहरू बोकेर तलदेखि लेबर लगाएर ल्याउनुपर्छ। स्कुलसम्म आउने बाटो छैन यहाँ। हजुर, समस्याले घेरिएको यस ठाउँ। हजुर, यहाँ नानीहरूलाई शिक्षा दिनु कतिको कठिन पर्छ त? कठिन त कठिनै छ। अब कठिनसँगै जुझ्दै ओर्दै हामीहरू अब काम गर्दै जाँदैछौँ है। र अब भविष्यमा सरकारको नजर पर्छ कि भनेर हामीहरू करस्पोन्डेन्सहरू पनि गरिराखेका छौँ। यो स्कुल तानिँदै गरेको अवस्था हामीले देख्यौँ। यो पछिल्लो बर्खामा मात्रै सायद तानिएको होला। यसलाई लिएर सम्बन्धित निकायहरू समक्ष हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ होइन, उहाँहरूलाई तपाईँहरूले कुनै यस्तो ज्ञापन दिने कामहरू के गर्नुभएको छैन अहिलेसम्म? जनाउने काम गर्नुभएको छैन? एकदमै जनाएको हो। यसको अगाडिको जिटिएमा जो हुनुहुन्थ्यो है, एमएलएहरू हुनुहुन्थ्यो, उहाँलाई पनि जनाएको हो। र मसँग कपिजहरू छ है। यो पहिरो विषय लिएर स्कुल तानिसक्यो, के गर्नुपर्ने भनेर यहाँ मिटिङ राखेर हामीले जनाएको हो है। बिचरा यहाँ तल्लो घरको त बासै उठेको थियो, तपाईँले खिच्नु पनि भयो होला है। र यो घेर्नी गरेकोदेखि उँधोको जमिन त गइसक्यो, तर घेर्नी पनि हाम्रो स्कुलको टोइलेटहरू छ है, त्यो स्कुल ल्यान्ड पनि तान्नु थाल्यो अब चाहिँ यो पहिरोले है। एमएलए स्वयं आउँदाखेरि यहाँनिर भेटियो अरे, मैले एमएलएसँग अरू त खदासदा नलगाएर पहिला पहिरो देखाएर
अहिले हालको एमएलए रुदेन सादाज्यूलाई मैले यहाँनिर देखाइवरी सबै जनाइसकेको हो। कति दिन भयो यो गरेको करिबन दसैँ पछाडि चाहिँ यसको म काम गर्छु भन्नुभएको थियो, तर अस्ति दसैँ बितेर गयो र पनि भएको छैन। र म फेरि पछाडि एमएलएसँग भेट गर्दाखेरि पहिरोको विषय प्लस स्कुलको विषयमा मैले आवेदन दिइराखेको छु। बर्खामा यस्तो अवस्था देख्यौँ, सम्पूर्ण कक्षा श्रेणी कक्षा नै चुने अवस्थाको छ। हजुर, बर्खामा कति दिन स्कुल लाग्छ? स्कुल त पुरै जति सरकारी आदेश छ त्यही अनुसारले नै हामी लाउँछौँ। बोलायो भने पनि डबल गाडी भाडा दिएर पनि एटलिस्ट हामीले कसैको सेवा गर्न हामी युवा झुन्डहरू, हामी गाउँको समाजकोहरू सबैजना हामी मिलेर हामी गरिरहेछौँ। तर बर्खामा हामी पनि सक्दैनौँ। यस्तो अवस्था भएर गइरहेछ। यहाँनिर जग्गा जग्गा स्विमिङ पुल जस्तो बनिन्छ, जग्गा जग्गामा हामीले खोलाबाट निकालेर ढुङ्गा कति हाल्छौँ, हामीले कति मर्मती गर्छ। तर अब चाहिँ यस्तो भव्य रूप लिएर गइसकेको छ, यो कुरालाई हामी मर्मती गर्नै सक्दैनौँ। बजेट उठायो भने हामीले त्यो बजेट हामीले एफोर्ड। केटिभी समाचारका सहप्रायोजक हिमालयन शॉपी, सपस जोन, प्रतिभा होम केयर अनि अद्वैत मोटर्स। प्रिय दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउने छौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक माँ भवानी ग्लास, ऋषि रोड कालिम्पोङ, जहाँ धेरै भेराइटीका आकर्षक अनि भरपर्दो ग्लासहरू पाइन्छ। मा इलेक्ट्रोनिक्स, मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्यास टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। गोर्खा जातिको मुद्दा र माटोको विषय लिएर गोर्खा नेसनलिस्ट नामक संस्थाको गरियो गठन। दार्जिलिङ नगरपालिका चुनावमा भाजपालाई दार्जिलिङका जनताले सबक सिकाएको बिपी बजगाईको भनाई। भारतीय गोर्खा प्रजातान्त्रिक श्रमिक सङ्गठनको सभा सम्पन्न। मालिक पक्षले आफूहरूलाई डिटिएमा बोलाएर सम्झौता गर्नुपर्ने जेबी तामाङको भनाई। लोअर सालिमुखका 25 परिवार तृणमूल कङ्ग्रेसमा सामेल। कथाकार देव भण्डारीकृत बाबा र माटो नामक कथा सङ्ग्रहको गरियो विमोचन। अनि कालेबुङ अप्पर सालिमुङ निवासी विगत दीर्घकालदेखि बाटोको समस्यामा। सिक्किम सरकारले एउटा बहिनी योजना मार्फत क्लास 9बाट उँभोका स्टुडेन्टहरूलाई साथै आमा पार्टीहरूलाई पनि यो निःशुल्क प्याड वितरण गर्ने हामीले समाचार सुन्नमा आयौँ, हामीले देख्यौँ। र उहाँहरू सिक्किम सरकारलाई पनि हामी कालिम्पोङको एउटा एनजिओ हेल्पिङ ह्यान्ड्सको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी पश्चिम बङ्गाल सरकारले पनि एउटा उहाँले आफ्नै तरिकाको स्किम निकालेर चाहिँ हाम्रो ठाउँ ठाउँमा भएको प्राथमिक हेल्थ सेन्टरहरू साथै स्कुलहरूतिर पनि यसरी नै एटलिस्ट विपन्न परिवारको नानीहरूको निम्ति भए तापनि, नारीहरूको निम्ति भए तापनि यो प्याड महिनावारीको समयमा हामीले नारी जातिले लाउने यो प्याडलाई चाहिँ निःशुल्क राखिदिए हामी एकदमै आभारी रहने थियौँ। सिटी युनिभर्सिटी लुधियाना पन्जाबले दार्जिलिङ जिल्लाका 70 जना शिक्षक शिक्षिकाहरूलाई सम्बर्धना जनाएको छ। युनिभर्सिटीका प्रबन्धक निर्देशक डाक्टर मानवीर सिंहको विशेष उपस्थितिमा शनिबार दार्जिलिङको होटल पाइन ट्रीमा उक्त सम्बर्धना कार्यक्रम सम्पन्न भएको हो। आयोजित कार्यक्रममा दार्जिलिङ साथै सिलगढीका विभिन्न स्कुलका शिक्षक शिक्षिकाहरूलाई एक्सिलेन्ट अवार्ड प्रदान गरिएको थियो। सिटी युनिभर्सिटीले आफ्नो 25औं स्थापना दिवसको अवसर पारेर नै दार्जिलिङमा यो कार्यक्रमको आयोजना गरेको हो। बड़ा खुशी मिल रहा है कि आज सिटी यूनिवर्सिटी पंजाब एक्सीलेंस अवार्ड्स करा रहा है इस रीजन में। बेसिक रीजन है टू फेलिसिटेट एंड मोटिवेट एंड अप्रिशिएट द टीचर्स जिन्होंने पिछले 2-3 सालों में स्पेशली पैंडेमिक के टाइम में काफ़ी मेहनत की है स्टूडेंट्स को पढ़ाने में। कभी ऑफलाइन कभी ऑनलाइन होता था। सो सिटी यूनिवर्सिटी ने सोचा कि टीचर्स आर द पिलर्स ऑफ द सोसाइटी, तो यहाँ आकर स्पेशली पूरे रीजन के टीचर्स को हमने ऑनर किया। बड़ा अच्छा लगा एंड टीचर्स आर ऑल्सो वेरी हैप्पी। हाम्रो पार्टीका 29 नम्बर वार्ड उम्मेदवार गोपाल परियारले सम्पूर्ण वार्डवासीलाई धन्यवाद दिएका छन्। जुन किसिमले वार्डवासीले भोट दिएर विजय गराए त्यसको लागि परियारले आफू लगायत पार्टीको पक्षबाट वार्डवासीप्रति आभार प्रकट गरेका हुन्। र 29 नम्बरका नगरवासीहरूले सचेत नागरिकले, इमानदार नागरिकले मलाई नगरपालिकामा नगर पार्षद बनाएर 29 नम्बरबाट पठाउनु भएको छ।
र म यहाँबाट के भन्न चाहन्छु भनेपछि मेरा जति पनि 29 नम्बर नगरवासीहरू 29 नम्बरबाट जति पनि नगरवासीहरू हुनुहुन्छ र तपाईँहरूलाई म धेरै यो जौँले हात जोडेर धन्यवाद टक्राउन चाहन्छु। कारण तपाईँहरूले मलाई एउटा मौका दिनुभयो यो काम गर्ने। मेरो प्रेसिडेन्ट श्रीमान अजय एडवर्ड्स, हाम्रो पार्टीको प्रेसिडेन्ट, उहाँको भिजनलाई हेरेर, उहाँको इमान्दारितालाई हेरेर, उहाँको कर्मलाई हेरेर तपाईँहरूले आज मलाई नगर पार्षद बनाउनु भएको छ, मलाई निर्वाचित गर्नुभएको छ र मलाई नगरपालिकामा पुर्याउनु भएको छ। र जुन चाहिँ विश्वास लिएर, जुन चाहिँ आशा ममाथि राखेर तपाईँहरूले मलाई एउटा काम गर्ने मौका दिनुभएको छ र म मेरो नगरवासीहरूलाई 29 नम्बरको नगरवासीहरूलाई धेरै धन्यवाद टक्राउन चाहन्छु। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।